यदि उहाँले चाहिँ उहाँलाई चाहिँ लाग्छ भनेपछि प्रमाण देखाउनु पर्यो. प्रमाण चाहिँ नदेखाएर अनाधिकृत ढङ्गले चाहिँ कसैको चरित्र हत्या चाहिँ गर्ने चाहिँ काम भयो भने त्यो मान्छे चाहिँ सही हो. त्यसको कारवाही हुनुपर्छ कि पर्दैन? तपाईँको माग के कस्तो? यो त साइबर चाहिँ क्राइममा चाहिँ मुद्दा हालिन्छ. काम चाहिँ खानीले नगरिसकेपछि बन्द हुने स्थिति चाहिँ भएको छ नि. जब जनताको समस्याको समाधान हुन्छ त्यो समस्याको समाधान न अनि चाहिँ भएपछि अनि खानीले चाहिँ आफ्नो चाहिँ लाभ लिने हो नि. जनताको चाहिँ अनि काम नगर्ने अनि यता चाहिँ जनतालाई चाहिँ ढाड सेकिराख्ने अनि उसले चाहिँ लाभ लिने चाहिँ गर्यो भने अनि सही हुन्छ. बोर आपत्ति यदि हो उहाँले लेखाए जस्तै हो भने प्रमाण चाहिँ देखाउनुपर्छ. प्रमाण चाहिँ हुनुपर्छ. प्रमाण नभएर चाहिँ बोल्न चाहिँ त्यो कसैले पनि छुट छैन. त्यो त अराजक हो. त्यो चाहिँ के भन्दा घमण्ड हो. त्यो चाहिँ त्यो भनेको के हो त भने म जस्तो अरू कोही पनि होइन भन्ने चाहिँ सोचाइ नै हो. त्यो सोचाइले अन्तत गएर उहाँलाई खाल्टोमा जगाइहाल्छ, खाल्टोमा हालिहाल्छ. कसैले हाल्नै पर्दैन. अहिले त यो चाहिँ यो पर्दा एउटा अर्को एउटा स्टार्टअप पनि छ. गधाको रूपमा गाउँपालिकाको अध्यक्ष लडाए मान्छे अनि वाडामा आएर लड्नु त्यो भनेको गधा हो भन्ने जस्ता चाहिँ अपशब्द अपशब्द चाहिँ प्रयोग गरिएको छ. गधा भन्ने चाहिँ चिज शब्द मानवलाई चाहिँ प्रयोग गर्ने राम्रो चिज हो. त्रिवेणी गाउँपालिका वडा चारबाट उम्मेदवारको रूपमा उठ्नुभएछ गङ्गा प्रसाद खड्के, जुन चाहिँ जनताको लागि के योगदान दिनुभएछ, के विकास गर्नुपर्छ तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु. यो भिडियो हेरेर साथ दिनुहुन्छ भने पक्कै विश्वास छ. नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल फिल्म्स मिडिया. तपाईँहरूको माझमा आज म फेरि उपस्थित भइसकेको छु. हामीसँग हुनुहुन्छ दोस्रो स्थानीय चुनावको 4 नम्बर वडाको अध्यक्ष पदको लागि उम्मेदवार दिनुभएको पूर्व जनमुक्ति सेनाको ब्रिगेड कमान्डर गङ्गा प्रसाद घरती सूर्यसँग समसामयिक विषय वस्तुमा छलफल. तपाईँलाई नेपाल फिल्म्स मिडियामा स्वागत छ. धन्यवाद. तपाईँको परिचय? मेरो परिचय, म गङ्गा प्रसाद घरती, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 चक्री एनी हो. तपाईँसँग केही विषयवस्तु जोड्न चाहे होइन. तपाईँको लागि मैले 5 प्रश्न छ होइन. तपाईँको बाल्यकालमा कसरी बिताउनु भयो? मेरो बाल्यकालको हिसाबले हेर्दाखेरि अत्यन्तै चाहिँ दुःख पीडाका साथ चाहिँ मेरो बाल्यकाल चाहिँ बित्यो. खास गरी भन्नुपर्दाखेरि म मेरो बुवा कस्ता थिए भन्ने कुरा मलाई थाहा छैन. र म चाहिँ सानै 2-3 महिनाको चाहिँ जन्मेको 2-3 महिना हुँदाखेरि बुवा चाहिँ बित्नु भएको रहेछ. र 2-3 महिना भइसकेपछि अब बुवा बितेपछि मलाई चाहिँ आमाले पाल्नु भएको हो. र हाम्रो चाहिँ अब भाइ बहिना चाहिँ एक दाजु एक दिदी र चाहिँ अब म कान्छो छोराको रूपमा चाहिँ म 2-3 महिनाको बुवाले छोडेर गए तापनि आमाले पालेर म चाहिँ अब ठुलो चाहिँ भएको मान्छे हो. र यसरी चाहिँ मेरो बाल्यकाल चाहिँ बित्यो. अब बुवा नभइसकेपछि अब आमाले मात्रै अब दुवै काम, अब पुरुषले गर्ने काम पनि आमाले गर्ने र अब महिलाले गर्ने काम पनि आमाले चाहिँ गर्ने हुँदा स्वभावैले पनि मेरो जीवन कष्टकर हिसाबले बित्यो वा चाहिँ एउटा भनौँ न अब खानदानको रूपमा चाहिँ बित्यो भन्ने कुरा तपाईँलाई अवगत हुने नै भयो. जे भयो भने मेरो चाहिँ कष्टकरपूर्ण चाहिँ ढङ्गले मेरो बाल्यकाल का जीवनहरू बिते. यसमा दोस्रो प्रश्न, राजनीतिक सुरुवात कसरी गर्नुभयो? राजनीतिक सुरुवातको हिसाबले म जब चाहिँ अब 18 वर्ष चाहिँ उमेर मेरो चाहिँ पुग्यो र 18 वर्षको उमेरसम्म आउँदाखेरि नेपालमा राजतन्त्र अन्त्य चाहिँ भएको थिएन. राजतन्त्र अन्त्य नभए अवस्थामा यो नेपाल अधिराज्यको कुरा त त्यो सम्म चाहिँ छोड्ने सोच्ने त्यो खालको एउटा त्यो मेरो मानसिकता चाहिँ बनाएको चाहिँ थिएन. त्यो मेरो त्यो सोच्न सक्ने क्षमता चाहिँ थिएन. र मेरो चाहिँ सामान्य 18 वर्षको उमेरमा गाउँघरमा देखिएका समस्याहरू, खास गरी
अब दलित मानव मानव बीचमा पनि मतभेद अब मानव मानव बीचमा छुवाछुत र चाहिँ मानव मानव बीचमा उच्च नीच र मानव मानव बीचमा एकले अर्कोलाई कसरी चाहिँ मलाई चाहिँ पछ्याने र अलिकति खान पुग्ने मान्छेले खान नपुग्ने मान्छेलाई चाहिँ होच हेचुवाको रूपमा चाहिँ प्रस्तुत हुने जो खालको एउटा समाजमा मैले देखा देखेको मैले पाएँ र यसले चाहिँ मलाई के बनायो त भन्दाखेरि राजनैतिक राजनीति हामीले नेपालमा चिया उम्रेका जस्ता पार्टीहरूसँग लागेर राजनीति गर्नुभन्दा नयाँ पार्टी खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी कै चाहिँ एउटा चाहिँ सङ्गठनमा बस्नुपर्छ र न यसले चाहिँ समाजमा चाहिँ देखिएका कुकृति र समाजमा देखिएका तल्लो जाति उपल्लो जाति र समाजमा देखिएका चाहिँ माथि चाहिँ भएको खानदान परिवारले तल्लो चाहिँ जात अथवा तल्लो चाहिँ अब स्तरको खानदान लाउन नपुग्ने मान्छेहरूको यसको अन्त्य हुन्छ जो कि असमानता चाहिँ छ यसको अन्त्य चाहिँ माओवादी पार्टीले गर्छ भनेर प्रभावित भएर मेरो राजनीतिक सुरुवात खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट को सङ्गठनबाट सुरुवात भएको तेस्रो प्रश्न तपाईँको लागि जुन यो जनमुक्ति सेना ब्रिगेड कमान्डर जस्तो पद छोडी घरतिर फर्किनु भयो किन यो खास गरी अब मेरो राजनीतिक सुरुवात भइसकेपछि म एउटा मगरको चाहिँ छोरा स्वभावैले पनि अन्य मानव अथवा जात जाति भाषा भाषी भएका मानवहरूको भन्दा खास गरी मगर जातिको चाहिँ के हुन्छ त भन्दा स्मरण शक्तिमा सोच्न त सोच्ने तर ढिलो सोच्ने र अर्को कुरा के हुने त भन्दाखेरि मगरमा इमान्दारता हुने र दिएको जिम्मा चाहिँ मरेर भए पनि पुरा गर्ने त्यो एउटा मध्येको एउटा म मान्छे चाहिँ भएले गर्दाखेरि म जनमुक्ति सेनाको एउटा सङ्गठनमा चाहिँ लाभबद्ध भएँ र लाभबद्ध भइसकेपछि विभिन्न चाहिँ आरोह अवरोहको बिचबाट विभिन्न चाहिँ अब चौकीहरू क्याम्पहरूसँग मुकाबला गर्दै कब्जा कतिपय ठाउँमा कब्जा पनि गरियो र कतिपय ठाउँमा हार पनि बेहोरियो र त्यहीको बिचबाट भीर पुस्ताङको लमजुङ एउटा रिपिटर टावरमाथि हमला गर्दा मिडिया राष्ट्रिय रूपमा चाहिँ एउटा खालको मिडियाहरू चाहिँ मिडियाकरण यस्तो चाहिँ भयो कि मेरो अङ्गरक्षक अहिले चाहिँ म मेरो सामु चाहिँ हुनुहुन्न जो कि उदय विक भन्ने चाहिँ मेरो अङ्गरक्षक हुनुहुन्थ्यो उहाँ अङ्गरक्षक चाहिँ सँग मेरो डकुमेन्टहरू चाहिँ थिए र त्यो डकुमेन्ट फेला पारिसकेपछिको सन्दर्भमा मेरो चाहिँ मृत्यु चाहिँ भयो भने राष्ट्रिय रूपमा चाहिँ त्यो खालको गङ्गा प्रसाद गर्दै सूर्यको मृत्यु भयो भन्ने कुराको पनि चाहिँ मिडियाहरूमा चाहिँ प्रसारण भयो त्यसले चाहिँ मेरो घर परिवार मेरो छरछिमेकी मेरो नातागोता मेरो इष्टमित्र मलाई चिन्ने सम्पूर्ण मेरा चाहिँ आफन्तजनहरूले एउटा चाहिँ शोक मग्न चाहिँ भए र त्यही सिलसिलामा केही समयपछि फेरि पनि घरमा चाहिँ र मेरा म प्रति चाहिँ आस्था राख्ने म प्रति सहानुभूति राख्ने म प्रति प्रेरणा चाहिँ दिने ती चाहिँ जनताहरू कहाँ चाहिँ नमरेको भन्ने चाहिँ खबर आइसक्यो खुसीले गदगद हुँदै यो विभिन्न चाहिँ आरोह अवरोह चाहिँ पार गर्दै म ब्रिगेड कमान्डरमा चाहिँ शान्ति प्रक्रिया आइसकेपछि ब्रिगेड कमान्डर चाहिँ रहेँ र ब्रिगेड कमान्डर हुँदाखेरि पनि मैले तपाईँले चाहिँ त यो च्यानल मार्फत तपाईँले पनि चाहिँ बुझ्न सक्नुहुन्छ ब्रिगेड कमान्डर हुँदाखेरि थुप्रै चाहिँ अब साथीहरू चाहिँ स्वैच्छिक अवकाशमा निस्किनु भयो र त्यस सिलसिलामा पनि म अन्तिम चरणमा मेरो चाहिँ राजनीतिक हिसाबले मलाई चाहिँ अब एउटा सल्लाह दिने र चाहिँ सरकारी जागिरको महत्त्व बुझ्ने मेरो मान्छे कुनै पनि नभएले गर्दाखेरि अन्तिममा चाहिँ घर परिवारसँग परामर्श गरियो मेरो घर परिवार चाहिँ कुनै पनि राजनीतिक कुनै पनि अब त्यो खालको एउटा चाहिँ सरकारी जागिरको एउटा वास्तविक चाहिँ भित्री गुदी कुरा चाहिँ थाहा नपाउँदाखेरि घरभन्दा अरू थाहा पाउँदैन थिएँ र घरतिर चाहिँ फर्क्यो भन्ने चाहिँ कुराको सल्लाह पनि आयो र सल्लाह आइसकेपछि मैले अन्तिम चरणमा स्वैच्छिक अवकाशतिर चाहिँ रोज्नुपर्छ भन्ने चाहिँ निर्णय चाहिँ लिएँ र चाहिँ स्वैच्छिक अवकाश लिँदाखेरि एक मैले सामाजिक हिसाबले यहाँको चाहिँ अब समाजसँग चाहिँ समाजको काम चाहिँ गर्न सक्छु यहाँको साथीभाइहरूसँग चाहिँ म घोलमेल र मेरो चाहिँ अब सम्बन्ध चाहिँ बढ्छ र चाहिँ मैले जनताको काम गर्न सक्छु एक दोस्रो कुरा के हो त भने लामो समय चाहिँ पछि
अब घरतिर चाहिँ फर्किदा घरको सबै चाहिँ पारिवारिक चाहिँ हिसाबले मेरो चाहिँ कमजोर अवस्था चाहिँ छ र त्यही त्यो पारिवारिक अवस्थालाई पनि केही मेरो मेहनत केही मेरो चाहिँ लगानी केही मेरो चाहिँ अब त्याग गर्न चाहिँ सके भने घर परिवारलाई पनि मेरो छोरा छोरीलाई पनि व्यवस्थापन गर्न सक्छु भनेर म चाहिँ ब्रिगेड कमान्डर जस्तो पद छोडी म चाहिँ स्वैच्छिक अवकाश फर्ममा आएको हुँ तपाईँको चौथो प्रश्न है स्थानीय चुनावमा गाउँपालिका अध्यक्षको हारी किन फेरि वडा अध्यक्षमा लड्न आउनुभयो यो त खास गरी अब म गत पाँच वर्ष पहिले गाउँपालिकाको अध्यक्षमा मेरो उम्मेदवारी थियो र झिनो मतले खास गरी मैले कुलमा चाहिँ 112 मत मैले चाहिँ प्राप्त गरेको भए एक मतले मैले शान्त कुमार ओलीज्यूलाई चाहिँ जित्थे तर विविध चाहिँ कारणहरू चाहिँ रहे त्यो कारण अहिले चाहिँ म भन्न सक्दिनँ हामीले चाहिँ हाम्रो चाहिँ पार्टीमा पनि अब गम्भीर खालको चाहिँ छलफल समीक्षा चाहिँ गरेका चाहिँ छौँ तर पनि कुरा के हो भने शान्त कुमार ओलीज्यूले समेत के भन्नुभयो त भन्दाखेरि हामी हारिसकेपछि अवस्थामा भेट भयौँ भेट हुँदा झिनो थोरै मतले चाहिँ मात्रै चाहिँ तपाईँले हार्नु भयो नत्र तपाईँ तपाईँ नै हो गाउँपालिका अध्यक्षसम्म चाहिँ उहाँले त्यो कुरा चाहिँ गर्नुभयो र चाहिँ त्यो अब हार बेहोरिसकेपछि फेरि पनि वडा अध्यक्षको सन्दर्भमा अहिले किन अब किन चाहिँ तपाईँ उठ्नु भएको हो भनेर तपाईँ मात्रै नभएर मेरा चाहिँ अब शुभचिन्तकहरू मेरा चाहिँ जनताहरू मेरा चाहिँ व्यावसायिकहरू व्यापारीहरू मेरा चाहिँ अब बुद्धिजीवीहरू सबैले चाहिँ तपाईँले गाउँपालिका लडेको मान्छे वाडामा नआउनु पर्थ्यो भन्ने जस्तो चाहिँ एउटा चाहिँ चिन्ताका साथ त्यो कुरा गर्नुहुन्छ तर किन आइयो भन्ने सन्दर्भमा यो परिस्थिति फेरबदलसँगै यो चानर वाडाको जनताले यो चानर वाडाका बासिन्दाले चानर वाडाका चाहिँ व्यापारीहरू चानर वाडाका बुद्धिजीवीहरू सबै चाहिँ मप्रति माओवादीप्रति जुन खालको चिन्ता चाहिँ गर्ने जुन हुनुहुन्छ उहाँहरूले आवश्यकता चाहिँ थान्नुभयो कि यो उद्दा उपयुक्त हुन्छ यो उद्दा सान्दर्भिक हुन्छ एकपटक चाहिँ हारे तापनि यसले यसलाई फेरि पनि राजनीति एउटा चाहिँ गति अवरोध भएछ यो अवरोधलाई फेरि फड्को मार्नको लागि कि चाहिँ यसलाई वडा अध्यक्ष उठाउँदाखेरि उचित हुन्छ भन्ने कुरा पनि थान्नुभयो एक दोस्रो कुरा के हो भन्दाखेरि पार्टीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले माथि केन्द्रदेखि प्रदेश प्रदेशदेखि जिल्ला जिल्लादेखि गाउँपालिकासम्मका हाम्रा चाहिँ अब नेतृत्व गणहरूले पनि त्यही बुझ्नुभयो कि यहाँको सन्दर्भमा गङ्गा प्रसाद घरतीलाई वडा अध्यक्ष उठाउनुपर्छ भन्ने कुराको निर्णय त्यो गर्यो त्यस कारणले चाहिँ म चाहिँ यो वडाको अध्यक्ष पदमा म उम्मेदवार दिएको छु गाउँपालिका हारे ता पनि जनतालाई लाभ हुने के काम गर्नुभयो तपाईँ यो खास गरी अब गाउँपालिका हारिसकेपछि मलाई म मेरो अघि पनि मैले चाहिँ कुरा चाहिँ गरेको थिएँ अत्यन्तै पीडा चाहिँ भयो अत्यन्तै पीडा चाहिँ यस मानेमा भयो नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले जुन खालको जनयुद्ध चाहिँ सुरुवात चाहिँ गर्यो त्यो जनयुद्ध सुरुवात चाहिँ गरिसकेपछिको उपलब्धि खास गरी राजतन्त्रको अन्त्य सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक समावेशीको कुरा जुन खालको चाहिँ उपलब्धिको रूपमा चाहिँ त्यो हासिल भएको थियो त्यसको संरक्षण नहुने भयो नीति बनाइयो र नेतृत्व अर्को भइदियो भन्ने कुराले अत्यन्तै चाहिँ चिन्तित पनि भइयो र त्यो चिन्ताका साथ त्यो सँगै थप चिन्ता हुने चाहिँ काम अहिले हाम्रो युवा नेत्री हाम्रो युवा नेत्री नेकपा एमालेका व्यक्तित्व पनि हुनुहुन्छ मेरो राजनीतिक हिसाबले आदरणीय मान्छे पनि हो राजनीति फरक भए तापनि उहाँले चाहिँ मेरो चाहिँ अब स्वास्थ्यगत समस्या खास गरी पाइल्स खास गरी अब उपचार गर्ने नगरी नहुने स्थिति चाहिँ भइसकेपछि त्यो भइसकेपछि म उपचारतिर लाग्दा उपचारको एउटा अस्पतालमा भर्ना हुँदाखेरि उहाँले केसम्म चाहिँ भन्नुभयो त भन्दाखेरि कोही कोही मान्छेहरू चुनाव हारिसकेपछि बेहोस भएर अस्पतालमा चाहिँ भर्ना भनेर चाहिँ एउटा चाहिँ स्ट्याटस चाहिँ लेखेर लेखेको मैले पाएँ त्यसले झन् पीडा चाहिँ झन् पीडाको रूपमा चाहिँ मलाई चाहिँ थप्यो त्यो सँगै त्यो पीडा त आफ्नो ठाउँमा चाहिँ छँदैछ त्यो पीडा हुँदाहुँदै पनि मेरो स्वास्थ्यमा सुधार भयो
र स्वास्थ्यमा सुधार भइसकेपछि म फेरि पनि गाउँ घरतिर चाहिँ फर्के र गाउँ घरतिर फर्केदाखेरि धेरै मान्छेहरूले धेरै चाहिँ भोटर म प्रति चाहिँ आस्था राख्ने मान्छेहरूले सहानुभूति पनि दिनुभयो हामीले जिताउनै खोजेको तर चाहिँ थोरै मतले चाहिँ हार्नु भयो तर चाहिँ यो केही पनि छैन तपाईले जित्नुहुन्छ भन्ने खालको एउटा चाहिँ एउटा विश्वास एउटा खालको चाहिँ त्यो अखालको एउटा चाहिँ सान्त्वना पाइसकेपछि एउटा ऊर्जा पैदा भयो पहिलो कुरा दोस्रो कुरा के भयो त भन्दाखेरि दोस्रो कुरा म मेरो चाहिँ पार्टीका नेतृत्व पार्टीका व्यक्तित्वहरूसँग पनि मेरो चाहिँ भेटघाट भयो त्यसले पनि के चाहिँ अब नेतृत्व पङ्क्तिबाट पनि के आयो त भन्दाखेरि प्रेरणाको फलस्वरूप तपाईँको जित हार नै जित हो तपाईँ हार्ने जुन हार्नुभयो यो हार्नुको पछाडि विभिन्न कारण चाहिँ छन् यो समीक्षा विषय भयो तपाईँले अन्यथा चाहिँ ढङ्गले ल्याउनु हुँदैन भन्ने खालको एउटा प्रेरणा पनि दिनुभयो र त्यो प्रेरणाका साथमा फेरि गाउँघरतिर म चाहिँ सामाजिक काममा चाहिँ म तल्लित भएँ र सामाजिक काममा चाहिँ तल्लित हुँदाखेरि खास गरी मेरो अत्यन्तै उल्लेखनीय अत्यन्तै चाहिँ एउटा दुर्गामी महत्त्व चाहिँ राख्ने खालको हाम्रो चाहिँ यो सृजन कल्याण मावि सिम्पानीको भवन जो हामीले अहिले देखिराखेका छौँ पछाडि चाहिँको चाहिँ जुन भवन चाहिँ अत्याधुनिक जो कि हामी हाम्रो अभिभावकहरूले आफ्नो बच्चालाई स्कुल पठाउँदाखेरि कहीँ कतै पानी परेको अवस्थामा कहीँ कतै भूकम्प जाने अवस्थामा पनि मेरो छोराछोरी सुरक्षित छन् भन्ने त्यस्तो खालको प्रत्याभूति हुने खालको यो स्कुल निर्माण खास गरी मेरो चुनाव स्थानीय गत स्थानीय चुनावभन्दा अगाडि नै त्यो खालको काम चाहिँ सुरुवात भएको थियो चुनावमा आउँदाखेरि हाम्रो झक्कु प्रसाद घर्ती भन्ने अहिले चाहिँ उहाँ हाम्रो सामु उहाँ मृत्यु भएर चाहिँ गइसक्नुभयो र उहाँलाई चाहिँ कार्यभारको जिम्मा दिएर यो भवनहरू चाहिँ हामीले निर्माण गऱ्यौँ यसप्रति खास गरी हाम्रो चाहिँ जनता अभिभावक र खास गरी हाम्रो त्यति बेलाको सन्दर्भमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो नगेन्द्र अहिले महावीर टिचर पनि हुनुहुन्छ महावीर टिचर पनि हुनुहुन्छ उहाँले चाहिँ राम्रो काम गर्दै आउनु भएको थियो कि यो राम्रो काम गर्ने मान्छे र उसले परिणाम पनि राम्रो निकाल्छ र अहिले उहाँ चाहिँ यही स्कुलको चाहिँ शिक्षक पनि हुनुहुन्छ कि चाहिँ उहाँ चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष उहाँ र म निर्माण समितिको अध्यक्ष भएर यो भवन चाहिँ निर्माण गर्दाखेरि हाम्रा सम्पूर्ण यो चानरवासी चानर वाडाका जनता र अन्य बाहिर छिमेकी अभिभावकहरूका विद्यार्थीहरू यो स्कुलमा चाहिँ पढ्न पाउने त्यो खालको वातावरण यो चाहिँ गाउँपालिका हारिसकेपछि यो पहिलो उल्लेखनीय मेरो नाति पनातिको पालासम्म पनि मेरा बाजे मेरा चाहिँ अब आफन्तले बनाएको स्कुल हो भन्ने चाहिँ खालको स्मरण गर्ने चाहिँ अत्याधुनिक भवन चाहिँ निर्माण गरियो र दोस्रो चाहिँ के गरियो त भन्दाखेरि मेरो चाहिँ पाँच वर्ष पहिले गाउँपालिकाको अध्यक्षमा दाबी गर्दा अथवा गाउँपालिकामा चाहिँ लड्दा जो मेरो घोषणापत्रमा दहखोला निगल पानी लिफ्टिङ खाने पानी खास गरी हाम्रो चाहिँ यो ठाउँ भनेको अलिक उच्च ठाउँमा चाहिँ भएको एउटा बस्ती हो यो बस्तीमा खाने पानीको अत्यन्तै चाहिँ के छ त भन्दाखेरि नाजुक छ जो कि वैशाख चैत वैशाखको चाहिँ याममा पिउने पानी चाहिँ सम्म चाहिँ नहुने स्थितिको चाहिँ ठाउँ हो अब यसलाई अब तलको पानीलाई माथि तान्ने चाहिँ गर्नुपर्छ भनेर घोषणापत्रमा उल्लेख गरिएको थियो र त्यो घोषणापत्रको अनुपातमा प्रदेशबाट चाहिँ 18 करोड बराबरको चाहिँ बजेट विनियोजन भयो र त्यही काम चाहिँ अहिले सुरुवात गरिएको छ खास गरी अहिले काम मुहान ट्याङ्की दुईवटा ट्याङ्की र निगल पानी सबभन्दा टप योभन्दा चाहिँ माथि भएको डाँडो निगल पानी एउटा मौलागारेमा चाहिँ एउटा ठुलै ट्याङ्कीको मतलब सुरुवात गरिएको छ यसले हाम्रो यो चारनरवाडाका 700 घर बराबर चाहिँ एक धाराको नीति अवलम्बन गरेर काम चाहिँ सुरुवात भएका चाहिँ छन् यसलाई पुनः चाहिँ हामी चाहिँ म यो वडा अध्यक्षमा चाहिँ अब जितेर चाहिँ गइसकेपछि यसलाई चाहिँ छिटोभन्दा छिटो यो छोटो टाइममा ती जनताहरूलाई एक धारा पानी चाहिँ वितरण गर्ने कुराको पनि प्रतिबद्ध चाहिँ मैले चाहिँ यहाँ जाहेर गरेँ यस च्यानल मार्फत र दोस्रो काम चाहिँ मेरो चाहिँ त्यो रह्यो यसमा तपाईँले दर्शक मानवहरू यो भिडियो हेर्दै हुनुहुन्छ नि अनि यो तपाईँले जुन पानी टङ्की कुरा गर्नुभयो भिडियो देखाउन मिल्छ होला नि यो जुन तपाईँले काम गरेको कामहरू त्यो मिल्छ त्यो अब जति मैले काम गरेको छु
त्यो काम चाहिँ बाहिर लिदिए म धेरै आभारी हुन्थे यसले चाहिँ जनतालाई चाहिँ एउटा खालको यसले यो काम गरिरहेछ भन्ने कुराको प्रमाणित पनि हुन्छ र यसले चाहिँ म प्रति झन चाहिँ एउटा चाहिँ खालको सहानुभूति एउटा खालको यसले चाहिँ के काम गर्न सक्छ भन्ने कुराको विश्वास पैदा हुन्छ यसलाई चाहिँ बाहिर लिदिनु पनि मेरो अनुरोध चाहिँ पनि छ त्यसपछि तपाईको भिडियो हेर्न सक्नुहुन्छ हैन अ सकिन्छ त्यसपछि दोस्रो काम के गरे तेस्रो काम मैले के गरे त भन्दा खास गरी यो सिम्पानी सामुदायिक वन यो पहिले संघीय संरचना भन्दा पहिले चाहिँ के थियो त भन्दाखेरि यो वन एक नम्बर वडा साबिकको एक र सात भन्ने त्यो वडाको यो संयुक्त यो सिम्पानी सामुदायिक वन थियो र यो सिम्पानी सामुदायिक वन यो सिम्पानी सामुदायिक वन बाट हुने जनताले लिने लाभ खासगरी घाँस खर को सन्दर्भमा चाहिँ यसलाई चाहिँ विभिन्न विवाद धेरै भयो विवाद धेरै हुने चाहिँ सन्दर्भमा म अहिले फेरि पनि जोडे नगेन्द्र बहादुर घर्ती जो अहिले यहाँको शिक्षक प्रावि थाई टीचर पनि हुनुहुन्छ उहाँ पछिको म चाहिँ यो सिम्पानी समुदायको अध्यक्ष म भएको हुँ र त्यो हुँदाखेरि मैले चाहिँ विवाद विभिन्न तरिकाले चक्री सात नम्बर भन्ने चाहिँ अब ठाउँले आफ्नो चाहिँ अब ठाउँको चाहिँ अब मा पर्ने भूगोलमा पर्ने त्यो खालको चाहिँ घाँस पातहरू स्याउला दाउराहरू चाहिँ लिनुपर्छ भन्ने कर उठाउनुहुन्न भन्ने अनि एक नम्बरमा चाहिँ पर्ने चाहिँ जनताहरूको हकमा पनि त्यही कन्सेप्ट हुने त्यो सन्दर्भमा त्यो विवाद हुँदाखेरि मैले के भनेको थिएँ त भन्दाखेरि सङ्घीय प्रणाली चाहिँ हामीले लागु गर्दैछौँ सङ्घीय प्रणाली मा यो चाहिँ यो वा त्यो जङ्गल भन्ने चाहिँ कुरा चाहिँ हुने छैन कि चाहिँ सङ्घीय प्रणाली लागु भइसकेपछि सन्दर्भमा हाम्रो यो चाहिँ वाडाहरू एउटी वाडामा परिणत हुनेछन् त्यो एउटी वाडामा परिणत हुँदाखेरि यो जङ्गल पनि जसले संरक्षण गर्छ त्यसले उपभोग गर्न पाउने उसको अधिकार चाहिँ उसको ऊ मान्छे कहाँ हुन्छ त्यो भएले गर्दा अहिले हाम्रो यो तेरो यो मेरो यो चाहिँ अब स्या शुल्क चाहिँ हामीले पाउनुपर्छ त्यसलाई दिनुहुन्न भन्ने चाहिँ खालको चाहिँ कन्सेप्ट गर्नुहुन्न यसलाई संरक्षण तपाईँ हामीले नै गर्ने हो तपाईँ हामीले चाहिँ यसको चाहिँ उपभोग गर्ने हो भनेर चाहिँ मैले कन्भिन्स गरेको थिएँ र त्यही सँगसँगै पछि त्यो विवाद चाहिँ हल चाहिँ गर्ने काम चाहिँ भयो र अहिले आउँदाखेरि यो पाँच सात वर्षको अन्तरालमा यो सिम्पानी सामुदायिक वन हेर्दाखेरि पनि अत्यन्त हराभरा अत्यन्तै रमणीय अत्यन्त यो चाहिँ सिम्पानीदेखि लिएर यो चाहिँ ठाउँका चाहिँ अब गाउँहरू बजारहरूलाई चाहिँ एउटा चाहिँ खालको अब शोभायमान एउटा खालको चाहिँ गहना यो सिम्पानी चक्री रामजालीले चाहिँ लगाएको गहना लगाउँदाखेरिको राम्रो र गहना नलगाएदेखिको राम्रो नराम्रो जो खालको देखा परेको थियो अहिले चाहिँ आउँदाखेरि यो सिम्पानी सामुदायिक वन अत्यन्त हराभरा हुँदा यहाँको बस्ती सुन्दर रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ छ यो सुन्दर रूपमा चाहिँ प्रस्तुत हुँदै चाहिँ जाँदा फेरि पनि मेरो यो कार्यकाल सिद्धिसकेपछि अहिले चाहिँ हाम्रो मेरो प्रत्यक्ष अब एउटा उम्मेदवार मैले चाहिँ अब म अगाडि बढिसकेपछि लगतै मेरो उपाध्यक्ष म अध्यक्ष यो सामुदायिक वन हुँदा मेरो कार्यकाल सिद्धिसके लगतै एमाले अहिलेको उम्मेदवार एमाले नातागत हिसाबले मेरो अब जेठान पनि हुनुहुन्छ उहाँलाई चाहिँ के गर्यो त भन्दाखेरि सुम्पियो उहाँलाई चाहिँ हस्तान्तरण गरियो यहाँको उपभोक्ताले यो चाहिँ यहाँ चाहिँ यो सामुदायिक वनको को विषयमा उहाँलाई चाहिँ जिम्मा दिने भन्ने चाहिँ कुरा सबैले हामीले उहाँप्रति एकबद्ध जाहेर गरेका हौँ उहाँप्रति हामीले के गरे त भन्दाखेरि उहाँलाई बनाउनुपर्छ त्यो बनाउँदा थप गङ्गाप्रसाद घरतीले गरेको चाहिँ यसको चाहिँ संरक्षणभन्दा थप उहाँले चाहिँ राम्रो चाहिँ गर्नुहुन्छ भन्ने हामीले दियौँ तर आउँदा अहिले चाहिँ उहाँको सायद कार्यकाल पनि सिद्धि होला कार्यकाल सिद्धिँदासम्म पनि प्रसाम घरते मेरो चाहिँ जेठानले एकपटक पनि चाहिँ उपभोक्ता समिति बैठक चाहिँ बस्नु भएको छैन उपभोक्ता समिति बैठक नबस्दाखेरि यो स्कुल यो मतलब चाहिँ अब जङ्गलको अथवा यो सिम्पानी सामुदायिक वनको हालत अहिले जीर्णको रूपमा चाहिँ भइराखेको छ अहिले यो सिम्पानी सामुदायिक वन क्षेत्रमा चाहिँ अब एउटा खालको भनौँ संरक्षण छैन यो संरक्षण हुन नसक्नु कारण के हो त भन्दाखेरि यो प्रसाम घरतीको दोषभन्दा अरूको दोष हुन सक्दैन किन नीति बनाउने मान्छे नै तपाईँको अब हलचल पैदा भएपछि चिन्ता गम्भीरता नभएपछि स्वभावैले पनि नीतिको कारण गर्ने चाहिँ व्यक्तिहरूमा झन् फुकुलो चाहिँ पैदा हुन्छ त्यसले गर्दाखेरि अहिले आउँदाखेरि दुःख पनि लाग्छ यो सिम्पानी सामुदायिक वनलाई अझ व्यवस्थित अहिले यसलाई चाहिँ एउटा खालको चाहिँ भनौँ रमणीय एउटा स्थलको रूपमा चाहिँ अगाडि बढाउने जो खालको चाहिँ मेरो सपना थियो त्यो सपना चाहिँ अहिले पुरा चाहिँ भएको चाहिँ छैन र यी चाहिँ तिनवटा चाहिँ कामहरू एकदम उल्लेखनीय काम चाहिँ भयो बाँकी चाहिँ कामहरू अन्य जनतासँगको
कुरा मुद्दा मामिला साँधी सिमाना दुःख सुख रेख देख सबै कुरामा म चाहिँ लागिराखेको छु लाग्छ विश्वास कि यो मेरो चाहिँ जनताप्रतिको लगानी जनताप्रतिको चाहिँ एउटा भनौँ न सद्भावले गर्दाखेरि मेरो उम्मेदवारी सुनिश्चित जिततिर चाहिँ गएको भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु तपाईँले यति यति राम्रो काम गर्नुभएको छ तपाईँले नेपाल फिल्म मिडिया मार्फत तपाईँले धन्यवाद छ धन्यवाद तपाईँलाई छोटो प्रश्न तपाईँप्रति केही आरोप लागेछ जुन अहिले भूमेन्द्र पिएम छ नि तपाईँले भान्जा हुनुहुन्छ होइन उहाँले तपाईँ यो चुन ढुङ्गा उत्खननको बारेमा तपाईँसँग केही आरोप लगाउनु भएछ पहिले खानी उत्खनन बन्द गर्नुपर्छ भन्ने सूर्यजीले आउनुभयो सबै दल मिलेर सामूहिक बैठक बासी खानी बन्द गर्न सङ्घर्ष समिति गठन गरियो जसले खानी उत्खनन गर्नु हुँदैन भने उही अहिले पैसामा बिगेर खानी चलाउने पर्छ भनेर रोक्छ त्यस्ता व्यक्तिलाई फेरि वडा अध्यक्षमा उठ्नु भएछ जनताले भोट दिने कि नदिने यसमा विषयवस्तुमा के भन्न चाहन्छ तपाईँले धन्यवाद मेरो यो हजुरले चाहिँ यो मिडिया मार्फत मैले त अब नेट पनि अलिकति उ गर्दाखेरि चाहिँ अब यो चुनावको चाहिँ प्रचार प्रसारले चाहिँ गर्दाखेरि नेटमा पनि म त्यति चाहिँ अब हेरेको छैन यहाँ चाहिँ मेरो भान्जा भूपेन्द्र बिएमले चाहिँ पहिले खानी उत्खनन बन्द गर्नुपर्छ भनेर सूर्यजी आउनुभयो सबै दल मिलेर सामूहिक बैठक बसी खानी बन्द गर्ने सङ्घर्ष समिति गठन गर्यो जसले खानी उत्खनन गर्ने हुँदैन भन्यो उही अहिले पैसामा बिकेर खानी चलाउनै पर्छ भनी रोकेको छ त्यस्ता व्यक्ति फेरि वडा अध्यक्षमा उठ्नु भएको छ भन्ने चाहिँ यहाँ चाहिँ एउटा स्ट्याटस चाहिँ राख्नु भएको छ उहाँ मेरो भान्जा हुनुहुन्छ यहीँ सिम्पानी भनौँ न सिम्पानीबाट विवाह गर्नुभएको छ रानमाङ उहाँ घर यो विषयमा उहाँले चाहिँ जो खालको स्ट्याटस लेख्नुभयो पहिलो कुरा त यो स्ट्याटसले चाहिँ के भनिरहेको छ त भन्दाखेरि कतिखेर तपाईँ भन्नुभएको छ कतिखेर त भन्नुभएको छ उहाँको चाहिँ एउटा यसले पनि के पुष्टि गर्छ त भन्दा कि तपाईँ भन्नु पऱ्यो कि त भन्नु पऱ्यो म मामा हुँ म मामा भएकोले गर्दा सायद त भन्न चाहिँ मिल्दैन होला अब यो उहाँले नै जान्ने कुरा भयो यो पहिलो कुरा उहाँमा यो चाहिँ यो स्ट्याटस लेख्दाखेरि नै तर तपाईँ भन्ने चाहिँ शब्द प्रयोग गर्दाखेरि यसले नै के हो त भन्दाखेरि उहाँलाई के थाहा छैन त भन्दा सूर्यले पैसा खायो भन्ने चाहिँ कुराको अनाधिकृत मात्रै कुरा गर्नुभयो उहाँसँग प्रमाण चाहिँ छैन यदि प्रमाण चाहिँ छ भने उहाँले पहिलो कुरा यहाँ के हुनुहुन्थ्यो तपाईँ वा त नै भन्नुहुन्थ्यो एउटा नै भन्नुहुन्थ्यो तर उहाँले त पनि भनिराख्नु भएको छ तपाईँ पनि भनिराख्नु भएको छ यसले पनि के पुष्टि गर्छ त भन्दाखेरि सूर्यले यो खानेमा कुनै पनि हालतमा पैसा खाएको छैन भन्ने कुरा पनि उहाँ आफै प्रष्ट बनाइसक्नु भएको छ अरू बाहिर चाहिँ जो खालको माहौल जो खालको चाहिँ मान्छेमा जो अब एउटा खालको कन्सेप्ट बनाइदिनु खोज्नु भएको छ कि यो सूर्यले पैसा खायो भन्दा जनताले के गर्छन् त भन्दाखेरि भूपेन्द्रले भनेको कुरालाई चाहिँ आधिकारिक बनाएर यो सूर्यलाई चाहिँ हराउने एउटा आधार बन्छ भनेर चाहिँ यो यहाँले त्यो उद्देश्यले लेख्नु चाहिँ खोज्नु भयो अब खासमा यो चाहिँ खानी सम्बन्धी यो खानी सम्बन्धी भया कुरा के हो भन्नुहुन्छ भने यो खानी चाहिँ चल्न दिनुहुन्न भन्ने कुरा मैले पनि अहिले पनि भन्छु यो खास गरी राणागाउँदेखि कमिर खाने निस्किने जो खालको बाटो जो खालको बाटो चाहिँ निर्माण गर्यो त्यो खानीका चाहिँ अब मालिकहरूले यो खानीको मालिकले रातारात काम गर्नु योजना चाहिँ सरकारले चाहिँ बनाएको योजनालाई काम गर्ने हो भने त लुकी छिपी नदराएर गर्ने काम हो तर त्यो खानेको मान्छेले के गर्यो त भन्दाखेरि रातारात लाइट बालेर कि चाहिँ तपाईँको त्यो बाटो ट्र्याक निकाल्ने काम गर्यो त्यो काम गरिसकेपछि मलाई के लाग्यो हो त भन्दाखेरि त्यो खानी यदि खानीले बाटो चाहिँ खन्या हो भने नै चोरी काम चाहिँ भयो डकैती काम भयो यो रातारात खन्ने काम राम्रो भएन भनेर मैले सबै दलहरूसँग परामर्श गरेको कुरा बरु सत्य हो र चाहिँ त्यो बुझ्दै जाँदाखेरि एउटा सङ्घर्ष समिति पनि बन्यो सङ्घर्ष समितिको मुख्य चाहिँ एजेन्डा के थियो त भन्दाखेरि योजना सरकारले बनाएको योजना चाहिँ हो भने त्यो योजना चाहिँ कसलाई चाहिँ हामीले असफल तुल्याउनु हुँदैहुन्न त्यहाँको जनताको माग अनुसार त्यहाँको जनताको मागको सम्बोधन नै गरेर चाहिँ त्यो खन्यो भन्ने चाहिँ कुरा त हुन्छ नै तर राति खन्ने कुरामा मेरो घोर भ्रष्टाचार के थियो त भन्नुहुन्छ भने राति खन्नु भनेको चोरी डकैती
र लुटपाट गर्ने हिसाबले यहाँको जनतालाई असर पर्ने हिसाबले खनियो भन्ने चाहिँ कुरा चाहिँ मैले त्यो बुझेको त्यस हिसाबले संघर्ष समिति बनाउँदा मेरो पनि सहमति हो यो कुरा चाहिँ मैले यो मिडिया मार्फत राखे दोस्रो कुरा संघर्ष समिति बनिसकेपछि त्यहाँको वास्तविक चाहिँ अब त्यो बाटो चाहिँ खन्नुको कारण के रहेछ त कसरी खन्नियो त बजेट कसले हाल्यो त उद्योगपतिले हाल्यो कि वा चाहिँ सरकारले हाल्यो त भन्ने चाहिँ कुरा बुझ्दै जाँदाखेरि तिन नम्बर वाडाको अध्यक्ष टिकाराम चाहिँ ओली हुनुहुन्छ उहाँहरूले जनताको मागको सम्बोधन गरेको र जनताको मागको सम्बोधन चाहिँ गर्दा त्यो ठाउँमा बजेट विनियोजन गरे हो भन्ने कुरा उहाँले राखिसकेपछि मैले त्यो सङ्घर्ष समिति बनाएको अर्थ नहुने भयो भन्ने कुरा मैले बुझेको त्यसपछिका दिनहरू बित्दै जाँदाखेरि अब सङ्घर्ष समिति अर्को एउटा चाहिँ गठन पहिले दुई तिन वर्ष पहिले त्यो गठन भएको चाहिँ रहेछ त्यो सङ्घर्ष समितिले फेरि पनि एउटा चाहिँ आन्दोलन को सुरुवात गर्यो उद्देश्य के हो त भन्दाखेरि किन बाटो खनियो किन चाहिँ यहाँको चाहिँ ढुङ्गा चाहिँ अब लग्ने चाहिँ काम भइरहेछ भनेर चाहिँ एउटा सङ्घर्ष अगाडि बढायो सङ्घर्ष अगाडि बढाउँदाखेरि सबै दलहरू सहभागी चाहिँ भए तर कमजोरी कहाँनिर चाहिँ मेरो चाहिँ भयो त अथवा माओवादी पार्टीको कमजोरी कहाँनिर भयो त भन्दा त्यो सङ्घर्ष समितिको कार्यक्रममा उपस्थित भएर सहभागी भएर त्यो खाने सम्बन्धी बोलेको भए माओवादी पार्टी बोलेको भए यसले के गर्छ त भन्दाखेरि यिनीहरू संलग्न चाहिँ रहन्छन् भन्ने चाहिँ कुरा भूपेन्द्र भान्जालाई पर्थ्यो र चाहिँ मैले चाहिँ पनि सल्लाह चाहिँ लिएँ कि चाहिँ हामी चाहिँ अलिकति खाने सम्बन्धी यो चाहिँ कार्यक्रममा बोल्न नसक्नु अथवा नबोल्नु यो ठुलो चाहिँ कमजोरी चाहिँ हो यसले गर्दाखेरि अहिले चाहिँ भूपेन्द्र जस्ता चाहिँ टपट्टु यहाँ चाहिँ मान्छेहरूले के गरिरहेको छन् त भन्दाखेरि यो खाने चाहिँ बेचेर खायो अकुस सम्पत्ति कमायो भन्ने जो खालको भ्रम चाहिँ सिर्जना भएको छ यसप्रति मेरो ठुलो चाहिँ आपत्ति हो यसप्रति मेरो ठुलो के हो त भन्दा घोर भर्सना चाहिँ हो यदि उहाँलाई चाहिँ लाग्छ भनेपछि प्रमाण देखाउनु पऱ्यो प्रमाण चाहिँ नदेखाएर अनाधिकृत ढङ्गले चाहिँ कसैको चरित्र हत्या चाहिँ गर्ने चाहिँ काम भयो भने त्यो मान्छे चाहिँ सही हो यसो कारवाही हुनुपर्छ कि पर्दैन तपाईँको माग के कस्तो छ यो त साइबर चाहिँ क्राइममा चाहिँ मुद्दा हालिन्छ अनि चाहिँ भूपेन्द्रले चाहिँ जे मन पऱ्यो बोल्न पाउँछ भूपेन्द्र भन्ने मान्छे को हो त त्यो राजनीति गर्छु भन्ने नाममा चाहिँ त्यो एउटा चाहिँ आधार पनि नबनाउने माथि चाहिँ तपाईँको पनि पुग्न नसक्ने बिचको चाहिँ खालको चाहिँ जो खालको बन्ने काम र बोल्ने जो अवस्था चाहिँ सिर्जना भइरहेछ यो चाहिँ उहाँको लागि पासोको रूपमा चाहिँ यो प्रस्तुत हुन्छ यो उहाँले चाहिँ बेलैमा चाहिँ अनाधिकृत चाहिँ कुरा चाहिँ गर्ने कुराको अन्त्य अथवा बन्द चाहिँ गर्नु भएन भने यसले राम्रो परिणाम निकाल्दा उहाँ आफै चाहिँ खाल्टोमा जाकिरहनु भएको छ जनताले बुझिरहेका चाहिँ छन् मैले धेरै ठाउँमा चाहिँ भोट माग्ने चाहिँ जाने सन्दर्भमा मैले चाहिँ कुरा चाहिँ गरेँ उहाँहरूले चाहिँ कुरा गर्नुभन्दा पहिले मैले चाहिँ भनेको छु मलाई कहीँ न कहीँ चाहिँ यो खाने सम्बन्धी यसले चाहिँ बेचेर खाएछ र के हो तपाईँहरूको बुझाइ भन्दाखेरि हामीलाई केही थाहा छैन भन्छन् तपाईँहरू त्यसो थाहा छैन भने माथि चाहिँ सङ्घर्ष समितिको आन्दोलनमा जानुभएको थियो रे भन्दाखेरि होइन त्यहाँ त गएकै हुँ जहाँ म जान्न मेरो काम छ भन्दाखेरि भोलि यदि गइएन भने खाएर मारिन्छ भन्ने जस्ता चाहिँ अनि कुराहरू धम्कीहरू चाहिँ देखेर उहाँहरू ल्याउनु भएको छ र ल्याउनुमा ठिक छ जनताको हित हुने चाहिँ खालको काम भएन भने जनताले चाहेको खण्डमा के हुँदैन त्यो ल्याउनु भयो त्यो ठिक छ जनताले सचेत बनाएर ल्याउनु र अनि जनताले चाहिँ एउटा चाहिँ खाएर मारिन्छ जस्ता चाहिँ कुरा धम्की दिएर ल्याउनुमा फरक हुन्छ तर जे भए पनि धम्काए पनि जनता सचेत भए पनि जनताले के बुझाएको छ त भन्दाखेरि यो ढुङ्गा चाहिँ हामीलाई असर पर्छ हामीलाई भोलि धुलो हुन्छ भोलि चाहिँ आवाज ध्वनि प्रदूषण हुन्छ भोलि चाहिँ हामीलाई चाहिँ असर पर्छ हाम्रो चाहिँ पानी चाहिँ सुक्छन् होइन हाम्रा चाहिँ वन जङ्गलहरू चाहिँ अब धुलैधुलेर चाहिँ अब गाईबस्तुले खाँदैनन् घाँस भन्ने जस्ता चाहिँ चिन्ता प्रकट गर्नुभएको छ त्यो कुरा म कहाँ चाहिँ ल्याउनु भएको छ तर मैले त्यही विषयले के बनाएको छु त भन्दाखेरि यो खानी चाहिँ चल्न चाहिँ दिने हो जनताको चाहिँ अधिकार कुरा हो चल्न दिने होइन जनताको अधिकार कुरा हो मुर्कुत्ते यता चाहिँ यो सगरमाथा सिमेन्टको खानी मुर्कुत्तेमा अहिलेसम्म 7-8 महिना भइसक्यो अनि चाहिँ त्यहाँ जनताले बन्द गरेको छ कारण के हो त भन्दाखेरि जनताको हित हुने खालको काम चाहिँ खानीले नगरिसकेपछि बन्द हुने स्थिति चाहिँ भएको छ नि जब जनताको समस्याको समाधान हुन्छ त्यो समस्याको समाधान न अनि चाहिँ भएपछि अनि खानीले चाहिँ आफ्नो चाहिँ लाभ लिने हो नि जनताको चाहिँ अनि काम नगर्ने अनि यता चाहिँ जनतालाई चाहिँ ढाड सेकिराख्ने अनि उसले चाहिँ लाभ लिने चाहिँ गर्यो भने अनि सही हुन्छ त्यो भएर जो खालको भूपेन्द्र भान्जाले यहाँ अनाधिकृत अनावश्यक लालसेना अनावश्यक चाहिँ चरित्र हत्या गर्ने काम गर्नुभएको छ
यसले के गर्छ त भन्दाखेरि सो त मैले उहाँसँग बज्य झगडा गरेर उहाँसँग किन गरिस् भनेर चाहिँ म भन्ने मेरो हैसियत होइन, म भन्न पनि भन्दैन। भन्ने हो भने उहाँ चाहिँ जस्तो चाहिँ पागल र धुर्त मान्छेसँग चाहिँ बोल्दा त्यसले के गर्छ त भन्दाखेरि लडाइँ भन्दा अरू हुँदैन, त्यसले चाहिँ एउटा खालको भनौँ न अलि चाहिँ उग्र रूप लिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ जनता कहाँ चाहिँ भनेको छु यो मेरो चाहिँ कुनै पनि चाहिँ उहाँले लगाएको आरोप निराधार चाहिँ हो, यो चाहिँ हुनै सक्दैन। बरु कुरा के हो भने मैले भनेको कुरा के हो त भन्दा खानीले आफ्नो चाहिँ यो लाभ लिन्छ भने त्यो लाभ चाहिँ जनतालाई चाहिँ हुनुपर्छ। त्यो खानीले पर्ने प्रत्यक्ष असर भएका चाहिँ तिन चाहिँ जो जग्गा जमिनहरू छन् त्यसको खरिद हुनुपर्छ, अनि त्यसपछि लिएर धुलो धुवाहरूको चाहिँ अन्त्य गरिनुपर्छ र धुवाँ यो चाहिँ अब ध्वनि प्रदूषणको अन्त्य हुनुपर्छ र वन जङ्गल मासिनु हुँदैन र चाहिँ यता आएर चाहिँ जो खाली चाहिँ भूभागहरू चाहिँ वृक्षारोपण हुनुपर्छ र बेरोजगार युवाहरूलाई चाहिँ रोजगारको व्यवस्था चाहिँ हुन्छ र चाहिँ अनि चाहिँ यता आएर जुन मुहानहरू सुक्ने अवस्था त्यसको हामीले कसरी अन्त्य गर्न सक्छौँ, मुहान सुक्न नदिने त्यो खालको वातावरण कसरी बनाउन सकिन्छ, ती कुराहरूको समाधान खानी अथवा उद्योगपतिहरूले चाहिँ गर्छन् भने त्यो चाहिँ जनतासँग बसेर निर्णय गरेर अगाडि बढ्ने एउटा विकल्प त रह्यो भन्ने चाहिँ कुरा मैले बुझेँ, त्यो भनेको छु। तर मैले चाहिँ खाएर चाहिँ के भने त्यो चाहिँ अकुश सम्पत्ति कमाएर उनीहरूले भने जस्तै तपाईँ त्यहाँ कुरा गर्न मिल्छ मैले, त्यो भएर सबै आना चाहिँ भने मैले अघि पनि भने घोर भर्सना घोर आपत्ति यदि हो उहाँले लेखाए जस्तै हो भने प्रमाण चाहिँ देखाउनुपर्छ, प्रमाण चाहिँ हुनुपर्छ। प्रमाण नभएर चाहिँ बोल्न चाहिँ त्यो कसैले पनि छुट छैन, त्यो त अराजक हो, त्यो चाहिँ के हो त घमण्ड हो, त्यो चाहिँ त्यो भनेको के हो त भने म जस्तो अरू कोही पनि होइन भन्ने चाहिँ सोचाइ नै हो। त्यो सोचाइले अन्तत गएर उहाँलाई खाल्टोमा जगाइहाल्छ, खाल्टोमा हालिहाल्छ, कसैले हाल्नै पर्दैन। अहिले त यो चाहिँ यो पर्दा एउटा अर्को एउटा स्टार्टअप पनि छ गधाको रूपमा, गाउँपालिकाको अध्यक्ष लडाए मान्छे अनि वाडामा आएर लड्नु त्यो भनेको गढा हो भन्ने जस्ता चाहिँ अपशब्द अपशब्द चाहिँ प्रयोग गरिएको छ। गधा भन्ने चाहिँ चिज शब्दमा मानवलाई चाहिँ प्रयोग गर्ने राम्रो चिज हो, गधा केमा के भन्छ गधा भनेको त त्यो राम्रो चाहिँ चिज नभएको, त्यो भनेको अपशब्द, त्यो भनेको कसैलाई चाहिँ अनि चाहिँ मान्छेलाई पागल बनाउने त्यो खालको एउटा शब्द हो। म गधा चाहिँ होइन, उहाँहरूले पनि देखाउनु पऱ्यो। म चुनाव हारिसकेपछि गाउँपालिका अध्यक्ष हारिसकेपछि मैले कति कति काम गरेँ भन्ने चाहिँ यो मिडिया मार्फत अगाडि बढाएको छु र उहाँहरूले पनि देखाउनु के काम गर्नुभयो, उहाँहरूले जनताको निम्ति के हित हुने खालको के काम गरिराख्नु भएको छ प्रमाण देखाउनु पऱ्यो। तर अनावश्यक चाहिँ बोल्ने कुराले मलाई चाहिँ जुन खालको अब एउटा मुटु चाहिँ घोचेको छ यसप्रति, फेरि पनि गधा जस्ता शब्द अनि त्यसपछि लिएर चाहिँ पैसा खायो भन्ने चाहिँ शब्द, यो कुरालाई चाहिँ जनताले अवश्य पनि कि चाहिँ यो गधा होइन यो मानव हो, यो चाहिँ सामाजिक चाहिँ एउटा व्यक्तित्व हो भन्ने कुरा चाहिँ बुझ्नेछन्। यो कुनै भारी बोक्ने चाहिँ एउटा खालको चाहिँ गधा चाहिँ रूपमा बुझ्ने छैनन्। र खाने सम्बन्धी पनि मेरो मिहिनेतले बरु चाहिँ म चाहिँ परिश्रम गरेर बरु म चाहिँ एउटा चाहिँ खालको चाहिँ अब भनौँ न बुद्धिले एक दुई पैसा कमाए हुनसक्छु होइन, त्यो कुरालाई चाहिँ एउटा गिद्धे नजर लगाएर अनि त्यसपछि अनावश्यक चाहिँ पैसा नबगाएर चाहिँ पैसा कमायो भन्ने चाहिँ खालको चाहिँ कुचेष्टा चाहिँ अब जो खालको सोच बनाएर चाहिँ उनी बोलेका चाहिँ छन्। यसलाई पनि जनताले चाहिँ के बुझिरहेका छन् त भन्दाखेरि यो व्यभिचारी होइन, यो तस्कर होइन, यो चाहिँ घमण्डी होइन, यो पाखण्डी होइन, यो चाहिँ सहज सरल टोके मान्छे हो, यसले चाहिँ यसलाई जिम्मा दिएपछि केही काम गरेर जनताको काम गरेर देखाउँछ भन्ने कुराको विश्वास बरु यो कमेन्डरले चाहिँ सुरुवात गरेको छ। मलाई चाहिँ खुसी पनि लागेको छ कि चाहिँ जनताले एउटा खालको बुझ्ने अवसर चाहिँ पाएका चाहिँ छन्। अन्तमा के भन्न चाहनुहुन्छ यो नेपाल फिल्म्स मिडिया मार्फत, जस्तै अहिले चुनावको मौसम 30 गते चुनाव छ मतदानको लागि होइन, के भन्न चाहनुहुन्छ यो 4 नम्बर वडामा? अन्तमा त मैले चाहिँ स्वभावैले चाहिँ गाउँपालिका अध्यक्ष लड्या मान्छे वाडामा आएर उम्मेदवार चाहिँ दिँदा मैले चाहिँ के ठानेको छु त भन्दाखेरि मेरो ठाउँमा जनताबाट अनुमोदन भएको नेतृत्व, जनताबाट चाहिँ अनुमोदन भएको निर्णय नै त्यो के हो त भन्दाखेरि वास्तविक चाहिँ वास्तविक विज्ञानसम्मत चाहिँ के हो त भने त्यो निर्णय चाहिँ हो। र उनी भूपेन्द्र जस्ता चाहिँ लथैतहरूको भूपेन्द्र जस्ता चाहिँ प्रतिक्रियावादीहरू जस्तो सोचाइअनुसार हारे पनि जिते पनि जति सकिन्छ माथि जनताबाट अनुमोदन नभएर माथि जाने उहाँहरूको प्रवृत्ति हो, त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि पनि म चाहिँ यो 4 नम्बर वडामा चाहिँ उम्मेदवार दिएको छु। र यो 4 नम्बर वडामा उम्मेदवार दिँदाखेरि मलाई आशा के छ त भन्दाखेरि म कुनै चाहिँ कुनै ठाउँमा कुनै ढङ्गले गलत प्रस्तुत चाहिँ भएको चाहिँ छैन र चाहिँ जनताले चाहिँ अवश्य पनि मलाई चाहिँ
भोट हालेर विजय गराउने छन्। विजयको एउटा चाहिँ सुनिश्चितता मैले देखिरहेको छु र विजय भइसकेपछि अनुमोदन भइसकेपछि मैले मेरो चाहिँ घर मेरो चाहिँ परिवार भन्दा जनताको समस्यामा चाहिँ बढी चाहिँ दिन अरात्र म खटी जनताको काम गर्नेछु र जनताले भनेका छन् कि थुप्रै ठाउँमा चाहिँ बाटो घाटो पुल पुलेसो बिजुली विद्युतका कुरादेखि लिएर खाने पानी जो खालका चाहिँ अब जनतामा जनतालाई चाहिँ जो खालको हुने समस्याहरू चाहिँ उजागर गरेका छन् त्यो चाहिँ उजागर गरेको कुरालाई मेरो एकदम भित्रैदेखि हृदयदेखि मेरो प्रतिबद्धता के हो त भन्दाखेरि त्यो काम पुरा गर्न सक्ने क्षमता भएको म मान्छे हुँ त्यो काम गर्न सक्ने अनुभव भएको मान्छे म हुँ त्यसले गर्दाखेरि त्यो कामहरू पुरा गरी म देखाउनेछु भन्ने कुरा म सबै सामु दस औँली चाहिँ जोडी फेरि पनि गोलाकारभित्रको हँसिया हटौडामा नेपाल कम्युनिस्ट माओवादी पार्टी चार नम्बर वाडाका उम्मेदवार गङ्गाप्रसाद घरती लगायत मेरा चाहिँ अब सहयोगदा सदस्यज्यूहरू र गाउँपालिकाभरिका खास गरी अध्यक्ष र उपाध्यक्ष पदमा चाहिँ उम्मेदवार दिनुभएका रेशमपुन चट्याङ र भागीसरा खत्रीलाई अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने कुरा चाहिँ आशा र विश्वास राख्दै मेरो कुरा यहीँ अन्त्य गरे। धन्यवाद ल धन्यवाद। त्रिवेणी गाउँपालिका वडा चारबाट उम्मेदवारको रूपमा उठ्नुभएछ गङ्गाप्रसाद घरती, जुन चाहिँ जनताको लागि के योगदान दिनुभएछ के विकास गर्नुपर्छ तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो भिडियो हेरेर साथ दिनुहुन्छ भने पक्कै विश्वास छ।